भारत सरकारले मुस्लिम बाहेक अन्य धर्मका आप्रवासीलाई नागरिकता दिन बनाएको कानून लागू गरेको छ लोकसभा निर्वाचनको सम्मुखमा हिन्दू अतिवादको राजनीति गरिरहेको आरोप खेपिरहेको भारतीय जनता पार्टीको सरकारले यस्तो निर्णय लिएको हो केन्द्रीय गृहमन्त्री अमित शाहले नागरिकता कानून संशोधन ऐनको नयाँ नियम लागू भएको बताएका हुन् मोदी सरकारले लागू गरेको नागरिकता संशोधन कानुन दुई हजार चौबिस अनुसार पाकिस्तान बङ्गलादेश अफगानिस्तानमा धार्मिक उत्पीडनमा परेर भारत आएका अल्पसंख्यकहरूले नागरिकता लिन सक्नेछन् यस अनुसार सन् दुई हजार चौधको एकतिस दिसम्बर अघि पाकिस्तान बङ्गलादेश र अफगानिस्तानबाट भारत आएका हिन्दू सिख बौद्ध जैन पारसी तथा इसाई समुदायलाई नागरिकता दिने उल्लेख छ यो कानुन लागू गरेर प्रधानमन्त्री नरेन्द्र मोदीले धार्मिक अल्पसंख्यकहरूसँग गरेको बाचा पूरा गरेको गृहमन्त्री शाहले बताएका छन् तर मुस्लिम विरोधी नागरिकता कानुनको विभिन्न राज्यमा विरोध समेत भएको छ पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले यसको विरोध गर्ने चेतावनी दिएकी छन् मुलुकमा रहेको धार्मिक सहिष्णुता र विविधतामा भेदभाव ल्याउने यस्ता कानुन लागू हुन नहुने उनको मत छ लोकसभा निर्वाचनको सम्मुखमा राजनीति तरङ्गित गर्न तथा अशान्ति मचाउनका लागि भाजपाले यस्तो कदम चालेको उनको भनाइ छ नागरिकता संशोधन कानुनको सबैभन्दा बढी भारतका पूर्वी राज्यमा विरोध भएको छ असम मेघालय मणिपुर मिजोरम त्रिपुरा नागाल्यान्ड अरुणाचल लगायतमा यसको चोर्को विरोध भएको हो यी राज्य बङ्गलादेशसँग जोडिएका छन् यी राज्यहरूमा बङ्गलादेशबाट मुस्लिम र हिन्दू दुवै समुदाय धेरै सङ्ख्यामा अवैध रूपमा बसिरहेकाले यहाँ विरोध बढेको हो हिन्दू मतदातालाई रिझाउँदै मत बढाउनका लागि भाजपाले यस्तो कदम चालेको भन्दै विरोध भइरहेको छ केन्द्रमा दुई पटक सरकार बनाएसँगै गृहमन्त्री अमित शाहले नौ डिसेम्बर सन् दुई हजार उन्नाइसमा नागरिकता संशोधन विधेयक लोकसभामा पेश गरेका थिए लोकसभाबाट पारित यस विधेयकलाई राज्यसभाले पनि एघार डिसेम्बरमा पारित गरेको थियो न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट